अब अहिले चाहिँ हामी यसलाई डाइभर्सन अस्थायी डाइभर्सनको रूपमा चाहिँ यसलाई खोल्ने प्रयासमा छौँ। यसमा सडक विभागको संलग्नता र नेपाली सेनाको सहयोगमा अहिले हामी लागिरहेका छौँ। अब आज 3 बजेसम्मको हाम्रो टार्गेट हो। यहाँ बिचमा अलिकति डिफिकल्टिजहरू भयो जसले गर्दाखेरि चाहिँ अलिकति समय लाग्छ। टिप्परले माल बोकेर चाहिँ ल्याउनलाई मेटेरियल बोकेर ल्याउनको लागि अलिकति समस्या आएको छ। यहीँको खोलाको मेटेरियलहरूले पनि अलि नपुग्ने जस्तो स्थिति देखिएको छ। त्यसकारण आज बेलुकासम्म नभए भोलि 1 आवरसम्ममा चाहिँ 10-11 बजेसम्ममा चाहिँ हामी यसलाई खोलिसक्छौँ। अब अहिले तत्कालको लागि चाहिँ हाम्रो इमर्जेन्सीको अवस्था छ, होइन? इमर्जेन्सीमा चाहिँ अब हामीले तत्काललाई अहिले ह्युम पाइप राखेर र ग्याबिन साइड साइडमा प्रोटेक्सन दिएर चाहिँ अहिले र माटो फिलिङ गरेर बाटो चलाउँछौँ अहिले तत्कालको लागि। विशेष गरेर बागमती गाउँपालिका र कोन्जेसुम गाउँपालिकाका केही बाटोहरू अविलोकन गर्न पनि गयौँ। एउटा त कान्ती लोकपथ, र कान्ती लोकपथमा चाहिँ विशेष गरेर बगुवाको पुल जुन ललितपुर जिल्ला र मकवानपुर जिल्ला जोड्ने जिल्ला, त्यो बगाएको केही भाग बगाएको छ। र मलाई खुसी लागेको छ हाम्रो सडक विभाग तथा कान्ती लोकपथ आयोजना अन्तर्गतका साथीहरू र त्यहाँका लोकल निर्वाचित साथीहरूको पहलमा अहिले त्यो बाटो पुल टेम्पररी त्यहाँ चल्ने गरेर एक किसिमले बाइपास गरेर त्यहाँ भोलिदेखि सानो गाडी चल्ने परिस्थिति सृजना भएको छ।